नमस्कार। आजको मार्केट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको मार्केट अपडेटतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेट तथा मार्केटको अपडेटहरु चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockideas भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने तपाईहरुलाई हामीले भिडियो राख्नुसाथ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेट र मार्केट अपडेटहरु चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। शेयर बजार सम्बन्धी लेटेस्ट न्यूजहरुलाई पनि हामीले तुरुन्तै तपाईहरु सामु राख्ने गर्छौं है त। साथै हामीले तपाईका जिज्ञासाहरु र प्रतिक्रिया समेटेर पनि भिडियोहरु बनाउने गर्छौं। त्यसकारणले तपाईलाई कुनै कम्पनीको बारेमा कुनै जिज्ञासा छ भने भिडियोमा कमेन्ट गर्नुहोला। हामीले तपाईका जिज्ञासाहरु समेटेर पनि यस्तै खालका भिडियोहरु बनाउने छौं है त। अब जाउँ समरी तर्फ। आज नेप्से 7.29 अंकले घटेको छ। यसलाई प्रतिशतमा लगेर हेर्छौं भने 0.39% हुन आउँछ। आज 94 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने अथवा 94 वटा कम्पनी बढेका छन् भने 136 वटा कम्पनी घटेका छन् र 10 वटा कम्पनीको मूल्यमा तलमाथि नै भएन। त्यसमा चाहिँ एडीबीएल, बीपीडब्ल्यू, सीएचडीसी, सीएलआई, जेबीबीएल, समाज हैन, साइन, एलआईसी हैन, समता र तमोर रहेका छन् चेन्ज नहुनेमा। यसैगरी आजका टप लुजर्समा चाहिँ कुन कुन परे त भन्दा माउन्टेन एनर्जी फेरि पनि आज टप लुजर्समा परेको छ। सर्किट लेभलमा घटेको छ। यूएमआरएस पनि सर्किट लेभलमा घटेको छ। एनआरएन पनि सर्किट लेभलमा घटेको छ। केएफ र एसआईजीएस2 पनि आज धेरै घट्ने कम्पनीमा परेका छन्। मैले हिजोको भिडियोमा पनि सचेत बनाएको थिएँ कि माउन्टेन एनर्जी र यूएमआरएस तपाईले धेरै घट्यो भनेर तुरुन्त प्रवेश नगर्नु होला, अझै घट्न सक्ने सम्भावना छ भनेर मैले भनेको थिएँ र आज नभन्दै त्यही हिसाबले घटेको छ। अझै पनि यी कम्पनीहरुको सन्दर्भमा यद्यपि यी कम्पनीहरु फन्डामेन्टली स्ट्रङ छन् तर यिनीहरुको चाहिँ लक इन पिरियड खोल्दै छ प्रमोटरको। त्यसकारणले अझै पनि घट्न सक्ने सम्भावना, हाई प्रेसरमा चाहिँ सेलिङ आउन सक्ने सम्भावना रहेको हुनाले यी कम्पनीहरुमा चाहिँ सचेत रहनु होला। घट्न बन्द भएर एउटा लेभलबाट जब साइडवेज जान थाल्यो भने चाहिँ तपाईले यी कम्पनीहरुलाई उपयुक्त मौका हेरेर चाहिँ किन्न पनि सक्नुहुन्छ। फन्डामेन्टली चाहिँ राम्रा छन्। यो एनआरएन को कुरा पनि मैले आज जोडेँ। यो कम्पनीको पनि प्रमोटरको लक इन पिरियड खुल्दैछ, अर्थात् यसको प्रमोटर शेयर चाहिँ साधारण शेयरमा परिवर्तन हुँदैछ भन्ने चाहिँ न्यूज आउँदै आएको मैले कति पढेको छु। त्यसकारणले यो कम्पनी पनि आज धेरै घटेको छ। एनआरएन पनि यसको पनि प्रमोटर शेयर चाहिँ नर्मल शेयरमा कन्भर्ट हुँदैछ। यसकारण यसको पनि सप्लाई आउन सक्छ। यो कम्पनीमा पनि नफस्नु होला तपाईहरु है। त्यसैगरी अर्को आज अलि धेरै घट्नेमा एउटा रुरु पनि परेको छ जहाँसम्म। यसको पनि अब यो महँगो हाइड्रो हो। यसको पनि चाहिँ प्रमोटर शेयर खुल्ने सम्भावना मतलब कि अब निकट भविष्यमा खुल्दैछ। ठ्याक्कै मिति चाहिँ मलाई थाहा भएन तर बेला हुन थालेको हुनाले यो कम्पनी पनि धेरै घटेको हो। यसलाई पनि तपाईले अब तुरुन्तै नकिन्नु होला। यद्यपि कम्पनी चाहिँ राम्रो छ तर बजार भनेको कम्पनीको फन्डामेन्टलले मात्रै चल्दैन, सप्लाई र डिमान्डको रुलमा पनि चल्ने भएको हुनाले अलि सचेत हुनु होला भन्ने कुरा मैले तपाईहरुमाझ राखेँ। आजको टप गेइनर्स र टप गेइनर्सको कुरा गर्दाखेरि चाहिँ यो 3 स्टार हाइड्रो पावर चाहिँ बढेको छ 9.63% ले। त्यसैगरी एसएबीएसएल सबैको लघु वित्तीय संस्था बढेको छ। आईएचएल बढेको छ 8.60% ले। एमकेएचएल पनि बढेको छ 6.28% ले भने एमएचसीएल मैलुङ हाइड्रो पावर पनि 5.69% ले बढेर आजको टप गेइनर्समा पर्न सफल भएको छ। टप टर्नओभर हुने कम्पनीमा सोना, हाथवे, सिटिजन लाइफ, यूएमआरएच र आरएनएलआई परेका छन् भने टप भोल्युममा कारोबार हुनेमा सोना, एचडीएचपीसी, आरएमएफ1 यो म्युचुअल फन्ड रह्यो। त्यसकै यो चाहिँ अर्को पीआरएसएफ प्रभु स्मार्ट फन्ड यो म्युचुअल फन्ड नै हो र अर्को यूएमआरएच परेको छ। टप ट्रान्ज्याक्सन हुनेमा यिनै कम्पनी लगातार धेरै दिनदेखि परिरहेका छन्। सोना, सिटिजन लाइफ, आरएनएलआई, एसएनएलआई र आईएलआई चाहिँ टप ट्रान्ज्याक्सन हुने कम्पनीहरुमा चाहिँ लामो समयदेखि परिरहेका छन्। अब भोल्युमको कुरा गर्दा भोल्युम घटेको छ हैन। बजार घटिरहँदा भोल्युम घट्नुलाई चाहिँ हामीले चाहिँ एउटा सकारात्मक सन्देशको रूपमा लिन सक्छौं हैन। त्यसकारण अब हामी त्यति धेरै डराउनु पर्छ मार्केटमा जस्तो मलाई चाहिँ लाग्दैन। अब एक पटक चाहिँ मैले सेक्टर वाइज हेर्छु। सेक्टर वाइज हेर्नुहुन्छ भने अब पहिला नेप्से इन्डेक्स चाहिँ 0.39% ले घट्यो, अङ्कमा 7.29 भयो। सेन्सिटिभ इन्डेक्स चाहिँ 0.46% घट्यो।
फ्लुइड इन्डेक्स हेर्नुहुन्छ भने 0.38% घट्यो। सेन्सिटिभ फ्लुइड इन्डेक्स चाहिँ 0.52% घटेको छ। अब माइक्रो फाइनान्समा गिरावटको जुन क्रम छ त्यो रोकिएको हो कि भन्ने खालको सिनारियो देखिएको छ हैन। माइक्रो फाइनान्स चाहिँ आज थोरै अङ्कले बढेको छ। अब यसमा चाहिँ घट्ने क्रम चाहिँ रोकिएको हो कि भन्ने एउटा चाहिँ पूर्व अनुमान हामीले गर्न सक्छौँ। मैले धेरै दिनदेखि भनिरहेको छु माइक्रो फाइनान्सका राम्रा कम्पनीहरू बिस्तारै किन्दै पनि जानुस्। यसमा एउटा चाहिँ राम्रो अवसर हुनसक्छ किनभने धेरै घटेको सेक्टर हो। यस कारणले आज चाहिँ यसमा केही कम्पनीहरू राम्रो बढेका पनि छन् हैन। अभियान बढ्यो, त्यसै गरी डिडिबिएल बढेको छ 25 रुपैयाँले 3.9% ले बढेको छ। एफएमडिबिएल बढेको छ, त्यसपछि गएर जिबिएलबिएस बढ्यो, त्यसै गरी जिएमएफबिएस बढ्यो हैन, आइएलबिएस बढ्यो। यसै गरी धेरै अरू कम्पनी मिरमिरे लगायतका कम्पनीहरू नाडेप हैन लगायतका कम्पनीहरू बढेका छन्। यो सेक्टर चाहिँ यो माइक्रो फाइनान्स सेक्टर चाहिँ धेरै घटेको सेक्टर भएको छ अहिले पछिल्लो समय। अबको स्विङमा चाहिँ माइक्रो फाइनान्समा अलि राम्रो गेन हुन सक्ने सम्भावना भएको हुनाले यो सेक्टरका केही कम्पनीहरू चाहिँ तपाईले पोर्टफोलियोमा राख्नुहोला। माइक्रो फाइनान्स पछि कम घट्नेमा आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ परेको छ। त्यसमा चाहिँ बिएनटी, सोना र युएनएल बढेका छन्। अरू सबै कम्पनी घटेका छन्। लाइफ इन्स्योरेन्स पनि घट्यो, तर यस अन्तर्गतका केही कम्पनीहरू चाहिँ जुन घट्ने क्रम थियो त्यो रोकिएको जस्तो देखेको छ किनभने बढ्दाखेरि त्यति धेरै मूल्यले बढेका छैनन्। 1-2 रुपैयाँले बढेका छन् भनेको मतलब अब घट्ने क्रम रोकिन खोजेको जस्तो देखिएको छ। लाइफ इन्स्योरेन्समा पनि अब एउटा अवसर छ, फेरि रिटेस्ट गर्न आएको जस्तो देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईले हेर्नुहुन्छ भने हाथवे बढेको छ। एचआइडिसिएल को प्रमोटर सेयर बढेको देखिन्छ हैन। त्यसै गरी अर्को कम्पनी तपाईले नन लाइफ हेर्नुहुन्छ भने एनएलजी र पिआरआइएन चाहिँ बढेका छन्। युएआइएल पनि बढेको छ भने अरू सबै कम्पनीहरू चाहिँ घटेका छन्। त्यति ठुलो अङ्कको गिरावट चाहिँ कुनै पनि कम्पनीमा छैन। त्यसकारण त्यति धेरै डराउनु पर्दैन। त्यसै गरी हाइड्रो पावर इन्डेक्स हेर्नुहुन्छ भने केही कम्पनीहरू बढेका छन्। एचपिसी, अपी, वरुण, बिजिडब्ल्युटी, बिएसडिसी लगायतका कम्पनी बढेका छन् हैन। अब बिस्तारै बढ्ने क्रम सुरु भएको हो कि भन्ने खालको सिनारियो हाइड्रो पावरमा पनि देखिएको छ। डोल्टी, डोर्दी यी कम्पनीहरू आज बढेका छन्। डोल्टी सुरुमा घटेको थियो, लास्टमा बढेर बन्द भएछ। यसरी ठिकै छ। हाइड्रो पावरमा पनि अब बिस्तारै तपाईँ हामी इन्ट्री गर्न सकिने अवस्थामा चाहिँ बजार आइसकेको मैले अनुमान गरेको छु हैन। विकास बैंकको सेक्टरमा पनि तपाईले हेर्न सक्नुहुन्छ अब सबै रातो भइरहेको अवस्थामा अब बिस्तारै केही कम्पनीहरूमा चाहिँ हरियाली छाउँदै जान थालेको सिनारियो देखिएको छ। यसकारणले हामी यो सेक्टरमा पनि त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ मैले देखेको छैन। बैंकिङ सब इन्डेक्स हो, धेरै लामो समयदेखि बढ्न नसकेको। यसमा अझै पनि कम्पनीमा त्यस्तो खासै रौनक आउन सकेको छैन र बढ्दाखेरि पनि एकदम कम मूल्यले बढेको देखिएको छ। तथापि लङ टर्मको लागि चाहिँ बैंकिङ सेक्टर राम्रो पनि देखिएको छ है। अदर्स इन्डेक्समा एनआरएम बाहेक अरू सबै घटेको देखिएको छ। एनआरएममा चाहिँ 1 रुपैयाँको बढोत्तरीलाई अब खासै ठुलो बढोत्तरी मान्न भएन। होटल एन्ड टुरिज्ममा भने मैले पहिलेदेखि भनिरहेको छु सतर्क रहनुपर्छ। यसमा डिस्ट्रिब्युसन चलिरहेको जस्तो सिनारियो पनि देखिरहेको छ। ट्रेडिङको लागि यो सेक्टर राम्रो हुँदै पनि फस्ने सम्भावना बढिरहेको छ सेक्टरको रूपमा मैले होटल एन्ड टुरिज्मलाई देखेको छु है। फाइनान्स इन्डेक्स पनि अब घट्न त धेरै नै घट्यो, तर एकदम फन्डामेन्टल चाहिँ धेरै कमजोर भएको हुनाले ट्रेड गर्ने उद्देश्यले मात्रै यो सेक्टरका कम्पनीहरू तपाईँले किन्नु होला र स्ट्रङ स्टप लस लगाएर अथवा चाहिँ तपाईँ चाहिँ एउटा भनेको हिसाबले चाहिँ मार्केट अगाडि बढ्न नसकेको अवस्थामा चाहिँ धेर थोर लसमा पनि निस्किन सक्नुहुन्छ भने मात्रै यो सेक्टरलाई हेर्नु होला भन्छु मैले है। म्युचुअल फन्डको कुरा छँदै भयो। यति नै हो। अब सेक्टर वाइज सङ्ख्यात्मक रूपमा हेर्छौँ भने के छ त बढोत्तरीको अवस्था भन्दाखेरि बैंकिङ सेक्टरमा हेर्नुहुन्छ भने जम्मा 3वटा कम्पनी बढे, 15वटा कम्पनी घटेका छन्। ट्रेडिङमा 2वटा कम्पनी घटे, होटल्समा चाहिँ 2टा बढेर 4वटा घटे, विकास बैंकमा 7वटा कम्पनी बढे भने 7वटा कम्पनी चाहिँ घटेका छन्। हाइड्रो पावरमा 45वटा कम्पनी बढे, 42वटा कम्पनी घटेका छन्। त्यसै गरी फाइनान्समा 7वटा बढेका छन् भने 8वटा घटेका छन्। नन लाइफमा चाहिँ 3वटा बढेका छन्, 9वटा घटेका छन्। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने 3वटा बढेका छन् र 3वटा घटेका छन्। अदर्समा 1वटा बढेको छ र 2टा घटेको छ। माइक्रो फाइनान्समा चाहिँ 19वटा बढेर 33वटा घटेका छन्। लाइफमा चाहिँ 3वटा बढेका छन् भने 6वटा कम्पनीको मूल्य आज घटेको छ। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने 1वटा कम्पनी बढ्यो र 5वटा कम्पनीको मूल्य घटेको देखिन्छ। अब तपाईलाई यहाँबाट पनि हामीले धेरै कुराको अनुमान गर्न सक्छौँ हैन। कुनमा चाहिँ अब सम्भावना बढ्ने देखिएको छ भने अलि धेरै मात्रामा बढेको सेक्टर हेर्नु होला। जस्तो माइक्रो फाइनान्समा 19वटा बढे भने यसमा केही सम्भावना देखियो। हाइड्रो पावरमा पनि त्यस्तै खालको सम्भावना देखिएको छ है। अबको चाहिँ स्विङमा चाहिँ छिटो बढ्ने सम्भावना भएका सेक्टर तिनी भए। यति नै रह्यो आजको मार्केट समरीमा। अब केही महत्त्वपूर्ण जानकारी राखेँ मैले। कृषि
मुक्तिनाथ कृषि कम्पनीको आइपिओ चाहिँ मङ्गलबार बाँडफाँड हुने भएको छ। यसको चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आइपिओ यही मङ्गलबार 19 गते बाँडफाँड गर्ने भएको छ। बिक्री प्रबन्धक NIMBS क्यापिटलका अनुसार मङ्गलबार आइपिओ बाँडफाँड गरिने तय भएको। यता मुक्तिनाथ कृषिको आइपिओ हात पार्न भन्ने भाग्यकै भर पर्नुपर्ने भएको छ, किनभने यसमा मागभन्दा 12.48 गुणा बढी आवेदन परेको छ। यसर्थ गोलापर्थाद्वारा आइपिओ बाँडफाँड हुनेछ। यसमा 13,22,954 जनाले कुल 1,43,28,180 किताका लागि आवेदन दिएका छन्, जसमा 1,14,800 जनाले मात्रै सेयर हात पार्नेछन् भने बाँकी 12,08,154 जनाको भने हात खाली हुनेछ। कम्पनीले मङ्सिर 8 गतेदेखि 12 गतेसम्म 42,000 किता सेयर कर्मचारीहरू र 70,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याई बाँकी रहेको 11,48,000 किता सेयर सर्वसाधारणलाई खुला गरेको थियो है त। त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी छ। एउटा कम्पनीले लाभांश घोषणा गरेको छ। नेपाल हाइड्रो डेभलपर्स लिमिटेडको साधारण सभा आह्वान र 7.37% लाभांश पारित गर्ने भनेर नेप्से अल्फामा यो प्रकाशित समाचार हो। नेपाल हाइड्रो डेभलपर्स कम्पनी NSDL हो यो खासमा, लिमिटेडको आफ्नो 17औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको मङ्सिर 15 गते बसेको बैठकले गत आर्थिक वर्ष 79-80 को मुनाफाबाट सेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 7% बोनस सेयर कर प्रयोजनका लागि 0.37% नगद गरी कुल 7.37% लाभांश र साधारण सभा समेत आह्वान गरेको छ भने कम्पनीले चाहिँ लाभांश वितरण गर्ने प्रयोजनको लागि 25 गते चाहिँ बुक क्लोज गर्ने मिति पनि तोकेको छ। त्यसकारणले मङ्सिरको 24 गतेसम्म चाहिँ तपाईले किन्नुहुन्छ भने यो कम्पनीको लाभांश खान पाउनुहुन्छ भने त्योभन्दा पछाडि किन्नेहरूले चाहिँ यसको लाभांश खान पाउँदैनन्। यो एउटा फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीमा चाहिँ पर्छ है। यो NSDL चाहिँ हेर्नुहुन्छ भने मैले फन्डामेन्टल्ली स्ट्रङ हाइड्रो पावरको जुन भिडियो बनाएको थिएँ त्यसमा पनि बारम्बार यसलाई चाहिँ तपाईहरुमाझ मैले राखिरहेको कम्पनी हो। यदि तपाईले तल्लो मूल्यमा किन्नु भएको थियो भने तपाईलाई बधाई छ। अब यो कम्पनी खासै घट्ने चाहिँ मैले मान्दिनँ। अब योबाट नै बढ्न सुरु गर्छ, किनभने लाभांश पनि दियो, फन्डामेन्टल्ली पनि स्ट्रङ छ, विगतको इतिहास पनि राम्रो छ। तपाईको यसको हेर्न सक्नुहुन्छ 4, 15, 7, 5, 7 र यसरी लाभांश निरन्तर दिने हाइड्रो पावरलाई हामीले चाहिँ यो सेक्टरमा राम्रै मानिन्छ। बुक भ्यालु अहिले हेर्नुहुन्छ भने 118.49 छ, पी रेशियो 17.55 छ, त्यसैगरी EPS 19.09 छ। अब पी रेशियोको आधारमा अझै यो कम्पनी त्यति धेरै महँगो भइसकेको अवस्था चाहिँ छैन। त्यसकारणले अब 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 431 र 279 देखिन्छ। अब यो बेलामा चाहिँ किन्ने बेच्ने अथवा के गर्ने भन्ने रणनीतिको सन्दर्भमा चाहिँ अब यो कम्पनीलाई चाहिँ एकचोटि यसको नेप्से अल्फामा गएर हेरौँ यसको सप्लाईको अवस्था कस्तो छ। प्रमोटर सेयर अब यो कम्पनीमा त्यति धेरै डराउनु पर्दैन साथीहरू, किनभने अब यस्तो मूल्य घट्ने भनेको एकचोटि हाइड्रो पावरमा 81 मूल्य घट्ने भनेको प्रमोटर सेयरको लकिङ पिरियड खुलिसकेपछि हो। तर यसको चाहिँ 100% नै के हो त पब्लिक सेयर हो। अब घट्नुपर्ने चिज घटिसकेको छ यसमा हैन। भोलि रिपोर्ट नराम्रो आयो अनेक कुरा भयो भने त्यो अलग पाटो हो। तर जस्तो अहिले UMRH मा देख्नु भएको छ हैन, MEN मा देख्नु भएको छ, त्यसरी सप्लाई आएर त्यसरी घट्ने सम्भावना यो कम्पनीमा कम छ। त्यसकारणले यो कम्पनीमा यही मूल्यमा पनि बिस्तारै हामी एड गर्न सक्ने खालको कम्पनी हो। तथापि तपाईले आफ्नो रणनीति चाहिँ आफै बनाउनु होला भन्न चाहन्छु हैन। अब ठ्याक्कै किन्नुपर्छ भन्न खोजेको चाहिँ होइन, तर बिस्तारै चाहिँ एड गर्ने समयमा हामी छौं। अब लाभांश पनि ठिकै दिएको छ, अथवा मूल्य समायोजन पछि पनि यो कम्पनी किन्न सकिन्छ, अथवा मूल्य समायोजनसम्म तपाईले वेट गरेर पनि किन्न सक्नुहुन्छ। यति नै भन्छु। अब समग्र नेप्से हेरौँ है। नेप्सेको कुरा गर्दाखेरि नेप्से अहिले एउटा सपोर्ट जोनमा छ हैन, एउटा बाइङ जोनमा आइसकेको छ। यति बेला चाहिँ हामी नेप्सेमा अब धेरै डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि पनि सपोर्ट जोनमा आएको छ। यो पनि फेरि एउटा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी बोकेर चाहिँ नेप्से फेरि फर्केको छ। अब भोलिको दिनमा चाहिँ बढ्ने सम्भावना मैले देखेको छु क्यान्डल अनुसार। उसो त यो रेड क्यान्डल बने पनि सपोर्ट जोनमा यस्तो खालको क्यान्डल बनेपछि हैन तलपट्टि लामो विक बनेर चाहिँ क्यान्डल बन्नु भनेको बढ्ने सम्भावना पनि हो। अब बढ्छ नै भनेर ग्यारेन्टी त कसैले पनि दिन सक्दैन, यसर्थ मैले पनि ग्यारेन्टी चाहिँ दिदिनँ। तर
एउटा राम्रो सपोर्टमा आएको हुनाले लगातार 1 2 3 4 5 दिन पनि घटिसकेको हुनाले अब कमसेकम 1 2 दिन चाहिँ बढ्नुपर्ने हो न्यूनतम पनि। अब तपाईँ कन्फर्म भएर किन्न चाहनुहुन्छ, एकदम सेफ भएर इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले यो बिन्दुलाई हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि जहाँ थियो तपाईँको 1900 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ ढुक्क भएर ट्रेडिङको लागि पनि मिड टर्मको लागि पनि किन्न सक्नुहुन्छ भने लङ टर्मको लागि तल्लो मूल्यमा किनेर राख्न चाहनुहुन्छ, अब अलिकति तल घटे पनि तपाईँ डराउनुहुन्न भने चाहिँ यो एकदम राम्रो अवसर हो। फेरि यहाँ 1900 पुग्दाखेरि अहिले कतिपय कम्पनीहरूमा चाहिँ 50 रुपियाँ 60 रुपियाँ 100 रुपियाँसम्म बढोत्तरी भइसकेको हुन्छ। त्यसकारणले अलिकति महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण तपाईँहरू क्यासमा हुनुहुन्छ भने अब आफ्नो क्यासको चाहिँ 40% सम्म चाहिँ लगानी गर्ने बेला हो भन्ने मलाई लाग्छ। र यति नै रह्यो आजको नेप्से अपडेटमा। र तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर म साँझ अथवा भोलि बिहानसम्मको भिडियोमा चाहिँ आउनेछु। यति भन्छु र तपाईँको समय शुभ रहोस् भन्ने कामना गर्दै बिदा चाहन्छु। नमस्कार, शुभ समय।